नमस्ते साथीहरू भर्खरै भूकम्प गएको छ 1147 मा भर्खरै भूकम्प गएको छ र हाम्रो पश्चिम नेपालको कर्णाली प्रदेशमा केन्द्रबिन्दु बनाएर यो भूकम्प आएको भन्ने भनेको छ भारतको यो इनफ्याक्ट दिल्लीसम्म पनि यसको महसुस भएको छ भनेको छ र यसको म्याग्निट्युड त 6.4 र कतै 6 भनेको छ अलि स्पष्ट छैन यसमा चाहिँ 6 र कतै 6.4 यस्तै भनेको छ यो भारतको मिडियाले भनेको छ र भूकम्प चाहिँ सायद अनुमान चाहिँ एकदमै ठुलो आएको छ यदि वहाँ 6 को महसुस भएको छ भने चाहिँ यता अब धेरै नै ठुलो आए जस्तो अनुमान भएको छ अनि